मैले पछिल्लो भिडियोमा सोधेको प्रश्नहरूको उत्तर दिनुभएको छ सञ्जय बास्नेत, नेत्रा बास्नेत, सुरेखा शाह, प्रकाश सार्की, मण्डल अमर, आरती अधिकारी, चन्द्रमुखी यादव, हेल्प गेमिङ, नेवार वाइटी, अरुण देव शर्मा, राजकुमार राय, शिव पौडेल, रविन्द्र भण्डारी, किशोर पुन, पवन गौतम, आकाश केवत, मिस्टर प्रिन्स शाह, वाइएम गेमर, सरोज तामाङ, मुस्कान किङ, प्रो गेमर, मनिषा शर्मा, रविन शाह, मौसम श्रेष्ठ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रश्न नम्बर 1, काङ्गारुहरूको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो? ए श्रीलङ्का, बी रुस, सी अस्ट्रेलिया, डी पाकिस्तान। यसको सही उत्तर हुन्छ अप्सन सी अस्ट्रेलिया। प्रश्न नम्बर 2, संसारको सबैभन्दा ठुलो फल कुन हो? ए आँप, बी केरा, सी तरबुज, डी ज्याक फ्रुट। यसको सही उत्तर हुन्छ अप्सन डी ज्याक फ्रुट। प्रश्न नम्बर 3, कुन देशमा अखबार कापडामा छापिन्छ? ए स्पेन, बी फ्रान्स, सी इन्डोनेसिया, डी जापान। यसको सही उत्तर हुन्छ ए स्पेन। प्रश्न नम्बर 4, विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? ए भारत, बी नेपाल, सी चीन, डी जापान। यसको सही उत्तर हुन्छ अप्सन सी चीन। प्रश्न नम्बर 5, प्रहरी र जेल नभएको देश कुन हो? ए साउदी अरब, बी चीन, सी सिङ्गापुर, डी आइसल्यान्ड। यसको सही उत्तर हुन्छ अप्सन डी आइसल्यान्ड। प्रश्न नम्बर 6, नेपालमा माछा नपाइने एकमात्र जिल्ला कुन हो? ए मनाङ, बी चितवन, सी कास्की, डी बारा। यसको सही उत्तर हुन्छ अप्सन ए मनाङ। प्रश्न नम्बर 7, विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? ए भारत, बी चीन, सी अमेरिका, डी बाङ्लादेश। यसको सही उत्तर हुन्छ अप्सन बी चीन। प्रश्न नम्बर 8, कसले दरबार स्कुल जनताको लागि खुला गराए? ए धीर शमशेर, बी प्रताप मल्ल, सी चन्द्र शमशेर, डी वीर शमशेर। यसको सही उत्तर हुन्छ अप्सन डी वीर शमशेर। प्रश्न नम्बर 9, गुम्बाहरूको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? ए गुल्मी, बी चितवन, सी सोलुखुम्बु, डी रसुवा। यसको सही उत्तर हुन्छ अप्सन सी सोलुखुम्बु। प्रश्न नम्बर 10, सबैभन्दा सानो ग्रह कुन हो? ए शुक्र, बी बुध, सी शनि, डी बृहस्पति। यसको सही उत्तर हुन्छ अप्सन बी बुध। प्रश्न नम्बर 11, सबैभन्दा लामो दिन कुन ग्रहमा हुन्छ? ए शुक्र, बी शनि, सी बृहस्पति, डी बुध। तपाईहरू मेरो सेकेन्ड च्यानलको फ्याक्ट भिडियो हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सन बक्समा छ, प्लिज गएर हेरिदिनु होला। यसको सही उत्तर हुन्छ अप्सन ए शुक्र। प्रश्न नम्बर 12, घोडाघोडी ताल कुन जिल्लामा रहेको छ? ए गुल्मी, बी कैलाली, सी चितवन, डी रसुवा। यसको सही उत्तर हुन्छ अप्सन बी कैलाली। प्रश्न नम्बर 13, सिद्धार्थ गौतम की माताको नाम के हो? ए सीता देवी, बी माया देवी, सी गीता देवी, डी कविता देवी। यसको सही उत्तर हुन्छ अप्सन बी माया देवी। प्रश्न नम्बर 14, गोसाई कुण्ड कुन जिल्लामा पर्दछ? ए रसुवा, बी पर्सा, सी मकवानपुर, डी सोलुखुम्बु। यसको सही उत्तर हुन्छ अप्सन ए रसुवा। प्रश्न नम्बर 15, सूर्यको सबैभन्दा नजिकको ग्रह कुन हो? ए बुध, बी शनि, सी बृहस्पति, डी मङ्गल।
यसको सही उत्तर हुन्छ अप्सन ए बुद्ध। प्रश्न नम्बर 16 युरोपको बिरामी उपनामले कुन देशलाई चिनिन्छ? ए जापान, बी सिङ्गापुर, सी टर्की, डी फिजी। यसको सही उत्तर हुन्छ अप्सन सी टर्की। प्रश्न नम्बर 17 ताजमहलमा कतिवटा कोठाहरू छन्? ए 105 कोठा, बी 120 कोठा, सी 130 कोठा, डी 145 कोठा। यसको सही उत्तर हुन्छ अप्सन बी 120 कोठा। प्रश्न नम्बर 18 मानव कानमा कतिवटा हड्डीहरू हुन्छन्? ए 3 हड्डी, बी 7 हड्डी, सी 9 हड्डी, डी 12 हड्डी। यसको सही उत्तर हुन्छ अप्सन ए 3 हड्डी। प्रश्न नम्बर 19 कुन रुख काट्दा बाचा रोएको आवाज आउँछ? ए गुलाब, बी आँप, सी नीम, डी मैट्रिक। यसको सही उत्तर हुन्छ अप्सन डी मैट्रिक। प्रश्न नम्बर 20 यो साउन्ड क्लिप सुनेर कमेन्ट गर्नुहोस् के भन्दैछ। तपाईहरु मेरो सेकेन्ड च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने लिंक डिस्क्रिप्सन बक्समा छ, प्लिज गएर सब्स्क्राइब गरिदिनु होला।